दर्शकबिन नमस्कार। कार्यक्रमको आजको अङ्कमा हामीले खास गरी नेपाली कङ्ग्रेसको केन्द्रीय अनुशासन समितिले पार्टीका पूर्व सहमहामन्त्री गोविन्द जोशी सहित तीनजना देशका तीनजना नेतालाई अनुशासनको कारबाही गर्ने जुन निर्णय गर्यो, त्यस पछाडि देखिएको उत्पन्न परिस्थिति र काङ्ग्रेसको अहिलेको सदस्यता जुन क्रियाशील सदस्यता वितरण र सङ्गठन सुदृढीकरणको पाटोमा आज हामी छलफल गर्दैछौँ। र हामीसँग आज कुराकानीका लागि नेपाली कङ्ग्रेस तनहुँका सभापति वैकुण्ठनाथ न्यौपाने अतिथिका रूपमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। जुन अहिले चाहिँ खास गरी तनहुँमा हामी केन्द्र पूर्व सहमहामन्त्री गोविन्द जोशी माथि जुन अनुशासनको कारबाहीको निर्णय जुन केन्द्रबाट भयो, तपाईँहरूलाई चाहिँ यसले सन्तुष्टि दियो होला? होइन, त्यस्तो सन्तुष्टि भन्ने कुरा हामीलाई के भनेको तपाईँले कारबाही गर्नुपर्छ भनेर धेरै अगाडि पठाउनु भएको थियो। हामीले कारबाही जुन ढङ्गले गर्नुपर्छ भनेको थियौँ त्यो ढङ्गको कारबाही नभएर अर्कै ढङ्गको कारबाहीको प्रक्रिया यहाँ भइरहेको छ। हामीले के भन्यौँ भन्दाखेरि जतिखेर उहाँले स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुभयो, स्वतन्त्र उम्मेदवारी दर्ता गरेकै क्षणमा उहाँलाई कारबाही हुनुपर्छ भनेर हामीले सिफारिस गरेर पठाएको हो। अब अहिले त्यो स्वतन्त्र उम्मेदवारीको सन्दर्भभन्दा बाहेक अर्कै ढङ्गबाट जो कारबाही भएको छ नि, अब त्यो कारबाही चाहिँ को अलिकति प्रक्रियागत हामीले माग गरेको र कारबाही भएको चाहिँ ढिलो भयो भन्ने सन्दर्भ चाहिँ अलिकति मिलिरहेको छ। भनेको ढिलो भयो भनेर त्यतिखेर भएको भए हुन्थ्यो भन्नुभयो। कारबाही चाहिँ ठिक छ तर ढिलो भयो भन्ने कुरा। 18 जना स्वतन्त्र उम्मेदवार उठ्ने, उनका समर्थक प्रस्तावकलाई पहिला एकपटक कारबाही भइ नै सक्यो। त्यही चरणमा उहाँको कारबाहीको प्रक्रिया टुङ्गिनु पर्ने। अब अहिले आएर चाहिँ त्यो चरण र त्यो सन्दर्भमा कारबाही नगरिकन अर्कै सन्दर्भमा जो कारबाही, अर्कै सन्दर्भ भनेको चाहिँ कस्तो? अर्कै सन्दर्भ भनेको उहाँले चाहिँ यो बिचमा विशेष अधिवेशन गरेर जुन किसिमको प्यारलल कमिटी गठन गर्ने कुरामा उहाँले जुन किसिमको चाहिँ अभिव्यक्तिहरू दिनुभएको थियो, जुन त्यसको लिड गर्नुभएको थियो, त्यसको पनि हामीले उजुरीको प्रक्रियामा हामीले अगाडि बढाएका थियौँ। भनेको त्यो उम्मेदवारीको अगाडि नै हुनु पर्थ्यो, त्यसपछि पनि फेरि अर्को प्यारलल कमिटीको फेरि कारबाही भनेको डबल कारबाही हुनु पर्थ्यो भन्ने तपाईँहरूको कुरा? होइन, डबल त एकचोटि कारबाही भएपछि त होइन, पटक पटक कारबाही भन्ने त कुरा आएर, तर अघिल्लो पटक भनेको उहाँमाथि जुन अभियोग लागेको छ त्यो अभियोग पनि फरक हुनु पर्थ्यो अझ भन्नु। अघिल्लो पटक भएको हामीले जो माग गरेको कारबाहीको प्रक्रिया थियो त्यसले सम्बोधन नभएपछि हामीले अर्को पनि उजुरी राखेका थियौँ। किनभने पार्टीको विधानअनुसार पार्टीको चाहिँ कार्यकर्ताहरू जुन किसिमको हुन्छन्, उहाँहरूको निष्ठा बचाउनका लागि, पार्टी बचाउनका लागि हामीले चाहिँ केही फरक गतिविधिहरू, जब पार्टीको विधान र अनुशासन विपरीत गतिविधिहरू भएपछि हरेक पार्टी इकाइले, त्यो तनहुँको मात्रै कारबाहीको प्रक्रिया भएको त होइन, देशैभरि कारबाहीको प्रक्रियाहरू भएका छन्। त्यस कारण हरेक पार्टी इकाइले त्यो सन्दर्भमा कारबाहीको माग गरेर सिफारिस गरेर पठाउँछन्। जिल्लालाई चाहिँ सिफारिस मात्रै गर्ने अधिकार छ। र त्यो हिसाबले हामीले माग गरेर पठाएकोमा उम्मेदवारीकै सन्दर्भको माग गरेकोमा त्यसमा सम्बोधन नभएर अहिले चाहिँ हामीले विशेष अधिवेशनवाला जो माग गरेका थियौँ त्यसमा मात्रै उहाँलाई सम्बोधन भएको हामीले चाहिँ महसुस गरेका छौँ। अहिले उम्मेदवारी दिएको भनेर कारबाही भएको होइन, समानान्तर समितिको कारबाही भएको। तपाईँले चाहिँ त्यो मुख्य अझ अगाडि उठाएको विषयमा पनि हुनुपर्थ्यो, किनभने अरू देशभरिका अरू स्वतन्त्र उम्मेदवारलाई सँगै भयो। तपाईँले नाम पनि अलिक धेरैजनाको पठाउनु भएको थियो क्या? होइन, नाम त हामीले विशेष समितिबाट हुने सबैको पठाइएको थियो। पहिला विभिन्न सूत्रहरूबाट, वडाहरूबाट, विभिन्न तहबाट जुन किसिमको चाहिँ अन्तर्घातका चाहिँ सन्दर्भमा उठेका सवालहरू थिए, तिनीहरूको कारबाहीको प्रक्रिया यो मात्रै पहिलोचोटि भएको होइन। हिजो चाहिँ पूर्ण गुरुङ उठ्दाखेरि पनि हामीले पठाएकै थियौँ त्यो कुराहरू। तर पहिला कारबाही हुँदा र अहिले कारबाही हुँदामा के फरक? अहिले हेर्दाखेरिमा सामाजिक सञ्जालहरूमा यताउता हेर्दाखेरिमा अहिले अलिकति काङ्ग्रेसमा बढी फुट देखिन थाल्यो। अब झन् अहिलेको अवस्थामा झन् बढी बिग्राउतिर जान्छ कि भनेर मान्छेले चिन्ता व्यक्त गरेका छन्। त पहिला भन्दा अहिले किन धेरै मान्छेले बढी चिन्ता व्यक्त एक त यो जतिखेर सवाल उठ्थ्यो त्यतिखेर नै प्रम्प्ट कारबाही हुनुपर्ने थियो। त्यो कारबाही नभएर यो निर्वाचनको सन्दर्भमा जो कारबाही गरिएको छ, उहाँ स्वतन्त्र उम्मेदवार दिने व्यक्ति, स्वतन्त्र उम्मेदवार त उहाँले दिनुभएकै हो होइन, सब जगजाहेर छ, त्यसको सबै भिडियो रेकर्ड छ। उहाँले घोषणा जारी गरेको घोषणापत्र पनि हामीसँग अहिलेसम्म पनि
यथावत छँदैछ। तर उम्मेदवारी खारेज भइसके पछाडि त म उम्मेदवार त भइन भन्ने उहाँको कुरा होइन, उहाँले अभिव्यक्त गरेका उम्मेदवारी दिनुभन्दा अगाडि गरेका अभिव्यक्ति कुराहरू, उम्मेदवारीमा दिएका अभिव्यक्तिका कुराहरू, ती सबै अडियो भिडियो त्यो सबै छन् नि। त्यो त त्यसबाट के देखिन्छ भने कङ्ग्रेसको हित विरुद्ध उहाँले उम्मेदवारी दिएको मात्रै होइन, कङ्ग्रेसको हित विरुद्ध प्रत्येक नेताहरूको चाहिँ हित विरुद्ध उहाँले जुन ढङ्गले बोल्नुभयो, जुन आवाज उठाउनुभयो, त्यो किसिमको चाहिँ एउटा कुराले त्यो कसैले पनि त्यसलाई चाहिँ त्यही ढङ्गले जानियो भनेदेखि त कोही पनि भएन। उहाँले नेपाली कङ्ग्रेसको सङ्गठन संस्था बनाउने कुरामा धेरै ठुलो मेहनत गर्नुभएको हो, त्यो कुरामा हामी भुल्दैनौँ। तर एकचोटि गरेको मेहनतले सधैँ एउटा व्यक्तिपरक रूपमा संस्था हिँडिराख्नुपर्छ, पार्टी हिँडिराख्नुपर्छ भन्ने कुरा चाहिँ त्यो होइन। त्यही त तपाईँ जस्तो पहिले पनि कारबाही गर्नुभएको थियो भन्नुभयो कि पूर्णबहादुर गुरुङको नाम पनि लिनुभयो। तर अहिले धेरै मान्छेले चाहिँ अब पार्टीमा झन् एक खालको दरार पैदा हुने भयो भनेर अहिले मान्छेले किन बढी चिन्ता व्यक्त गरेर? दुईटा कुरा छ। एउटा चाहिँ अहिले सामाजिक सञ्जालमा आएको र विभिन्न नेताहरूले चाहिँ अभिव्यक्त गरेको कुराहरू चाहिँ त्यो जोशी सरको सन्दर्भमा मात्रै छैन, पुष्करजीको सन्दर्भमा, अर्को हाम्रो विष्टजी जो डडेलधुराको विष्टजीको सन्दर्भ छ, उहाँहरूको पनि सन्दर्भले चाहिँ एकै ठाउँ जोडेर स्वतन्त्र उम्मेदवार दिने र विशेष अधिवेशनको नाउँमा छुट्टै प्यारल कमिटी गर्नुको लागि लिड गरेको व्यक्तिसँग र त्यो उहाँहरूको चाहिँ कुरालाई एकै ठाउँ जोड्न हुन्थेन। त्यो रामबहादुरको कुरा त के थियो भने एउटा त्यहाँको निर्वाचित महिला सङ्घलाई उहाँहरूले विघटन गरिदिनु भयो, अर्को महिला सङ्घले जिल्ला कार्य समितिले त्यसलाई त्यो विघटनलाई मानेकै थिएन, र अर्को किसिमको चाहिँ जो महिला सङ्घको जिल्ला कार्य समिति उहाँले बनाउनु भयो, त्यो जिल्ला कार्य समितिलाई साँचो खोलिदिएन, अफिस दिएन भन्ने नाममा गरिएको कारवाही छ। यसमा त हेर्दा त आफ्नो अब आफूसँग असहमत राख्नेलाई गरेको कारवाही चाहिँ ठिक अनि अरूलाई चाहिँ बेठिक भन्ने जस्तो अर्थ त लागेन र। जस्तो अब पुष्कर ओझा उहाँ चाहिँ अब वरिष्ठ नेता रामचन्द्र पौडेल निकट अनि अरू चाहिँ आफू निकट भएको भएर अनि त्यो चाहिँ आफू अनुकूलको कुरालाई चाहिँ ठिक अरूलाई बेठिक भनेको जस्तो त्यसरी प्रचार भइरहेको। त्यो त्यसरी होइन, सबै जुन चाहिँ घटनाहरू चाहिँ थिए, जसले जस्तो क्राइम गरेको हो त्यसलाई त्यही ढङ्गको कारवाही हुनुपर्छ। जस्तो बाहिर चर्चा चाहिँ के छ भने पार्टी सभापति र वरिष्ठ नेता बिच आफूलाई असहयोग गरेको भनेको व्यक्तिलाई दुबैलाई कारवाही गर्ने अन्डरस्ट्यान्डिङ भएपछि कारवाही भएको भन्ने कुरा त्यो होइन। त्यसमा त वरिष्ठ नेताको चाहिँ असन्तुष्टि र होइन अरू चाहिँ कुराहरू उठि नै राखेको छ। उहाँले आफ्नो चाहिँ ट्विट मार्फत आफ्नो असहमतिहरूलाई उहाँले राखि नै राख्नु भएको छ। त्यो सन्दर्भको कुरा होइन, पार्टीलाई एउटा अनुशासनबद्ध बनाउने कुरामा त उहाँले स्वतन्त्र उम्मेदवारी दिएको हो, त्यसले जिल्लामा असर गर्यो होइन। अब जोशी सरले सिधै पार्टी अफिसमा आएर पनि हामीले मेरै अध्यक्षतामा भएको एउटा मिटिङमा पनि उहाँले यदि मलाई 1 नम्बरकै उम्मेदवारी टिकट दिएन भनेदेखि सबै टिकट हार्छ, अहिले म ग्यारेन्टी गर्छु भनेर चाहिँ उहाँले त्यो भाषण गर्नुभएको अडियो पनि हामीसँग अहिलेसम्म सुरक्षित छँदैछ। त्यसपछि पनि हामीले पार्टीको उम्मेदवारी तय गर्ने सन्दर्भमा चाहिँ जो छलफल गर्ने क्रम थियो, पार्टी अफिसकै आँगनमा बसेर उहाँले गरेका भाषणहरू पनि सबै हामीसँग होइन सुरक्षित नै छन्। त त्यो अनि निर्वाचन पछि निर्वाचनको सन्दर्भमा पनि उहाँले जुन किसिमको क्रियाकलापहरू गर्नुभयो, त्यो क्रियाकलापहरूबाट के देखियो भन्दाखेरि पार्टीको उहाँको माग चाहिँ मलाई अन्याय भयो भन्ने हो। ओभरअलमा पार्टीलाई नै अन्याय हुने गतिविधिमा उहाँ सरेक हुनुभयो भन्ने हाम्रो बुझाइ। ठिक छ, त्यो अरू चुनावको अरू बारेमा अझ हामी कुरा गरौँ। जस्तो अहिले यो अब उहाँमाथिको कारवाही पछाडि पार्टीको सङ्गठनमा यसले कस्तो प्रभाव पार्ला? जस्तो उहाँसँग पनि कार्यकर्ताको चाहिँ अब स्ट्रङ होल्ड उहाँका कार्यकर्ताहरू पनि छन् भनेर भनिन्छ, त्यसले चाहिँ सङ्गठनमा कतिको प्रभाव पर्ला त? उहाँ मात्रै अलग्गिने हो कि अरू कार्यकर्ताको हकमा के हुन्छ? अब उहाँलाई चाहिँ उहाँ अब पार्टीको सभामहामन्त्री समेत भइसकेको मान्छे, पार्टीको चाहिँ एकदमै धेरै हाई ऱ्याङ्कको बुझ्ने खालको व्यक्ति हो उहाँले आफूलाई स्वतन्त्र उम्मेदवारीमा दर्ता गर्न जानै नहुने थियो हाम्रो बुझाइ चाहिँ होइन। उहाँलाई समानुपातिकदेखि लिएर अरू कुराको अफरहरू पनि नभएका होइनन्, त्यो सबै कुरा थियो। फेरि त्यो निर्वाचन क्षेत्र जो थियो, त्यो निर्वाचन क्षेत्रमा त उहाँले अहिले दाबी गर्नुभन्दा अगाडि त शङ्कर भण्डारीजी त्यसको चाहिँ मान्ने भइसक्नु भएको थियो। सामान्यतया जो व्यक्ति एकचोटि कन्स्टिट्युएन्सी जितिसकेका हुन्छ, त्यो कन्स्टिट्युएन्सी उसको निर्वाचन क्षेत्र भन्ने अर्थ यो पार्लियामेन्ट्री सिस्टममा त्यस्तो अर्थ गरिन्छ। अब शङ्कर भण्डारीजीले नै त्यो क्षेत्रलाई चाहिँ जब छोडेर अर्को क्षेत्रमा उहाँ गइसकेपछि त्यहाँ रामचन्द्र दाईले चाहिँ फेरि अहिलेको पुनर्संरचनाले क्षेत्र तलमाथि गरिदियो। तलमाथि गरिदिएको सन्दर्भमा अब पुरानो 1 भन्दा धेरै 2 नम्बरको जनमत त्यहाँ जोडिएको छ। अब त्यो निर्वाचन क्षेत्र कसको भन्ने कुरा पनि निदो भएन। 3टा भएको ठाउँमा 2टा मात्रै भयो।
अब यो सन्दर्भ जुन चाहिँ आइरहेका छ, अब यसमा चाहिँ त उहाँले जुन किसिमको कार्यहरू गर्नुभयो त्यो कार्यहरू चाहिँ एकदमै राम्रो थिएन भन्ने। ठिक छ, त्यो त अब तपाईँले त्यसले कति असर गर्छ भन्ने सन्दर्भमा अब हामीले सबैसँग सम्पर्क र समन्वय गरिराखेका छौँ। अब हाम्रो सूचनामा प्राप्त भएअनुसार अब सबै साथीहरूले चाहिँ सदस्यता रिन्यू गरिराख्नु भएको छ होइन, क्रियाशील सदस्यता रिन्यू भएको छ। निर्वाचनको प्रक्रियामा हामी सबै सहभागी हुन्छौँ भनेको उहाँहरूको पक्ष एउटा भेलाले चाहिँ सदस्यता नवीकरण पहिला नगर्ने पनि भन्नुभयो, भनेपछि उहाँहरूले पनि अहिले नवीकरण गर्नुभएको छ। नवीकरणको प्रक्रियामा उहाँहरू सबै सहभागी हुनुहुन्छ। भनेपछि यसले साङ्गठनिक हिसाबले फरक पार्दैन, असर गर्दैन। अब त्यहाँभित्र अलिअलि अब आफ्ना मतदाताहरू होलान्, दृष्टिकोणहरू फरक होलान्, निर्वाचनको सन्दर्भमा तलमाथि हुने कुरा आफ्नो ठाउँमा छँदैछ होइन, अरू कुरामा चाहिँ फरक पार्छ जस्तो मलाई लाग्दैन। जस्तो तपाईँहरूले चाहिँ अन्य उहाँका प्रस्तावक समर्थक अरूहरूलाई पनि कारवाही गर्नुपर्छ भनेर पठाउनु भएको थियो जिल्लाबाट। अब उहाँहरूमाथि चाहिँ केन्द्रबाट कारवाही भएन होइन, उहाँहरूले अब अरू सबैलाई करिब 2500लाई होइन सचेत मात्रै गराउने। त्यही त भनेपछि अब जस्तो उहाँहरूमाथि तपाईँ पार्टी सभापतिको हैसियतले पार्टीले गर्ने व्यवहार चाहिँ के हुन्छ? जस्तो उहाँहरूलाई यदि पार्टीभित्रै आएर उहाँहरू पदमा अगाडि बढ्ने चाहनुहुन्छ भने उहाँहरूको हकमा चाहिँ के हुन्छ? होइन, उहाँहरूको हकमा समर्थक प्रस्तावकको हकमा हामी अझै क्लियर भइसकेका छैनौँ। अरू बाँकीको हकमा त रिन्यू गरिराख्नु भएको छ, हाम्रो सम्पर्कमा हुनुहुन्छ, त्यसमा चाहिँ कहीँ प्रब्लम छैन। जस्तो तनहुँ काङ्ग्रेसमा चाहिँ पार्टी वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व सहमन्त्री गोविन्दराज जोशी बिचको द्वन्द्वले गर्दाखेरिमा पार्टीमा जुन हैसियतमा पार्टी जान सक्थ्यो त्योमा जान सकेन भनेर अहिले पनि जस्तो उहाँमाथिको कारवाही प्रसङ्ग आउँदाखेरिमा त्यो कुरा अझै पनि आइरहेको छ सामाजिक सञ्जालहरूमा हेर्दाखेरि पनि। जस्तो अब उहाँका कार्यकर्ताहरूले चाहिँ उहाँमाथि कारवाही फुकुवा हुनुपर्छ भनेर माग गर्नुभयो भने चाहिँ के हुन्छ त्यसमा चाहिँ? त्यो त केन्द्रीय समितिमा पुनरावेदन लाग्ने क्षण छँदैछ। केन्द्रीय समितिले कुनै पनि बेला पुनर्विचार गर्न सक्छ होइन। अब हिजो पूर्ण गुरुङजीको पनि फुकुवा गरिएकै हो होइन। पूर्ण गुरुङ जस्तै स्वतन्त्र उम्मेदवार भने अरू व्यक्ति विकास कोइराला लगायतका व्यक्तिहरूको अहिले पनि फुकुवा भएको स्थिति छैन। त्यसो भएको हुनाले चाहिँ त्यो त पार्टीले चाहिँ त्यो होइन आफ्नो दृष्टिकोणहरूलाई अगाडि बढाउने, निवेदन दिने, पार्टीको चाहिँ संरचनाभित्र आफ्ना मागहरू राख्ने कुरामा त कसैले आपत्ति गर्ने कुरा आएन। त्यसमा त त्यसरी नै जाला। अब तर एउटा कुरो म क्लियर के भन्न चाहन्छु भने रामचन्द्र पौडेल र गोविन्दराज जोशीको झगडा मात्रै यो होइन के हो होइन। रामचन्द्र पौडेल र गोविन्दराज जोशीको झगडा भन्ने जुन कुराहरू आएको थियो, जस्तो कार्यकर्ताहरू र सामाजिक सञ्जालमा हेर्दाखेरिमा उहाँहरूको द्वन्द्व होइन। रामचन्द्र पौडेल र गोविन्दराज जोशी के भने रामचन्द्र पौडेलले तलमाथि रामचन्द्र पौडेल अनुसार हुँदा गोविन्दराज जोशीलाई चाहिँ दोष लगाउने, गोविन्दराज जोशीको तलमाथि हुँदा रामचन्द्र पौडेललाई दोष लगाउने खालको जुन किसिमको चाहिँ हाम्रो जिल्लाका कार्यकर्ताहरूको जुन किसिमको मनोवृत्ति छ त्यो मात्रै होइन। जस्तै रामचन्द्र पौडेल हिजो चाहिँ 3टा निर्वाचन क्षेत्र हुँदासम्म पनि रामचन्द्र पौडेल र गोविन्दराज जोशी त सधैँ उम्मेदवार भइ नै राख्नु पर्यो, कहीँ समस्या त आएन। त्यही त उहाँहरू त हुनुभयो, उहाँहरू त समस्या त कहीँ आएन नि त, एकको अर्काले त सहयोग गरि नै राख्नु भएको थियो। निर्वाचन क्षेत्र फरक फरक भए पनि उहाँहरू एक अर्काको आफ्नो मतदान गर्ने केन्द्रमा त गएर एकले अर्कालाई मतदान गरि नै राख्नु भएको थियो होइन। भनेको एक अर्कामा असहयोग चाहिँ पहिलेदेखि भएको होइन, होइन होइन, कहिलेबाट आयो समस्या, कहाँबाट आयो? तपाईँ लामो समयदेखि जहाँ पार्टीको अब जिल्लाको राजनीतिक संरचना अलिकति बदलियो, यो कुरालाई हामीले बुझ्न जरुरी छ। जस्तो उहाँले चाहिँ आफूले एकपटक चुनाव हार्नुभयो, त्यो 1 नम्बर क्षेत्रबाट हार्दाखेरिमा म माथि पनि असहयोग भएको थियो, त्यो कारणले गर्दा मैले हारेको त्यतिखेर भनेर भन्नुभएको थियो। यो त पहिलेदेखि नै चलिरहने प्रक्रिया जस्तो रहेछ त। त्यो बिल्कुल होइन। त्यो अहिले हारिसकेपछि अब दोष लगाउने गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। जिल्लाको राजनीतिक संरचना किन बदलियो भन्दाखेरि केन्द्रीय सदस्यमा जोशी सरले चुनाव हार्नुभयो, नयाँ मान्छेहरूले जित्न थाल्यो, शङ्कर भण्डारीले नै नयाँ निर्वाचित गरेर आउनुभयो, एउटा चाहिँ केन्द्रीय सदस्य उहाँको थपियो। पछि गिरिजाबाबुले नै मनोनित गरेर 2जना मान्छेलाई फेरि पछि गिरिजाबाबु या सुशील कोइरालाको मलाई ठ्याक्कै सम्झना भएन, गोविन्द भट्टराईले चाहिँ अनि प्रदीपजी नयाँ सदस्य थपिनुभयो। अनि अहिले ध्रुवजी फेरि चाहिँ तपाईँको केन्द्रीय आमन्त्रित सदस्य हुनुभएको छ भनेपछि जिल्लाको संरचना बदलिएको छ। पछिल्लो भएको निर्वाचनमा त 3-3जना व्यक्ति यहाँबाट केन्द्रीय सदस्यमा निर्वाचित हुनुभयो। शङ्कर भण्डारी, गोविन्द भट्टराई, प्रदीपजी 3जना यहाँबाट निर्वाचित हुनुभयो। जोशी सर त्यहाँ पनि पराजित हुनुभयो। भनेपछि त जिल्लाको राजनीतिक संरचनामा फेरबदल आएको छ।
फेरबदल आइसकेपछि के भयो त भन्दाखेरि भनेको उहाँ पहिले जस्तो बलियो अवस्थामा हुनुहुन्थेन भन्नु खोज्नुभयो? होइन उहाँ जस्तो पहिले बलियो स्थितिमा हुनुहुन्थेन। यो सहमहामन्त्री पनि भइसकेको मान्छे हो, केन्द्रीय सदस्य निर्वाचित जितेको मान्छे हो होइन। अहिले जिल्लाको हिसाबमा हेर्दा त यो 3टा नयाँ व्यक्तिहरू आइसक्नुभयो नि त, 3-4जना नयाँ व्यक्तिहरू आइसकेपछि र संसदीय निर्वाचन क्षेत्रमा पनि शङ्कर भण्डारीजीले उहाँकै निर्वाचन क्षेत्रमा शङ्कर भण्डारीजीले टिकट पाएर उहाँ विजय भइसकेपछि त अनि उहाँको कन्स्टिट्युएन्सीको रूपमा चाहिँ त्यो लिइन्छ होइन। त्यस कारण यो रूपमा हेर्दाखेरि चाहिँ ठ्याक्कै गोविन्दराज जोशी या रामचन्द्र पौडेल भन्ने मात्र यहाँ छैन। अरू शक्ति केन्द्र पनि अरू शक्ति केन्द्रहरू यहाँ थपिसकेका छन् होइन। अब अहिले चाहिँ अब हेर्दाखेरि चाहिँ के देखिन्छ भने रामचन्द्र पौडेलसँग केही नजिक रामचन्द्र पौडेलले आफ्नो मान्छे भने त कति तपाईँको अहिले हेर्नुभयो भने रामचन्द्र पौडेल त्यस्तो व्यक्तिगत आधारमा कसैलाई के शङ्कर भण्डारीले टिकट लिनुभयो, रामचन्द्र पौडेलले नै वरिष्ठ नेता भएको बेलामा प्रदीपजीले टिकट लिनुभयो, ध्रुवजीले टिकट लिनुभयो, रामचन्द्र पोखरेलले टिकट लिनुभएको छ। उहाँहरू कसको मान्छे? उहाँ रामचन्द्र पौडेलको मान्छे त होइन नि। तपाईँ रामचन्द्र पौडेलको मान्छे म भने जिल्लामा चाहिँ एकता छ नि त उहाँहरू होइन। त्यो जिल्लामा चाहिँ एकता हिजो थियो होला होइन। अब आज चाहिँ उहाँहरूको बिचमा पनि भिन्न भिन्न दृष्टिकोणहरू मतहरू भएको हामीले बुझिरहेका छौँ। दुईजना बिचको मात्र द्वन्द्व होइन भनेर तपाईँले भन्नुभयो। अनि जस्तो अब यो चुनावकै सन्दर्भमा उहाँको उम्मेदवारी खारेज भयो, खारेज भए पछाडि चाहिँ उहाँले के भन्नुभएको थियो अन्तर्वार्ताहरूमा भने म चाहिँ मेरो उम्मेदवारी खारेज भएपछि म प्रचार यस्तो कुनै पनि हिँडिनँ, मलाई बोलाएनन् तर सबै अनि तर तपाईँहरूले चाहिँ अब अरू ठाउँमा पनि हार्दाखेरिमा सबै हार्दाखेरिमा गोविन्द जोशीकै भूमिका हो त? होइन, हामीलाई सबै कुराको इन्फर्मेसन छैन। अब राजनीतिमा त सबै भनेको जस्तो अहिले दोषादोष गरेर अब अहिले चाहिँ होइन बितिसकेका कुरामा धेरै दोषादोष गर्ने कुरो पनि होइन। जोशी सरकै कारणले आज जोशी सरको मिसनमा सँगै हिँडिरहेको मान्छे हो नि त रघुनाथ पौडेल। आज रघुनाथ पौडेल किन सँगै हिँड्नु सक्नु भएन होइन? थुप्रै मान्छे एक नम्बरमा चाहिँ उहाँले आफैले इच्छा व्यक्त गर्नुभएको थियो, माग गर्नुभएको थियो, टिकट उम्मेदवारी पनि दिनुभयो अनि खारेजी भयो। जस्तो अरू क्षेत्रमा पनि उहाँको त्यति धेरै प्रभाव रहेछ त सबै क्षेत्रमा उहाँले हराउन सक्ने? होइन, उहाँ त जिल्लाको राजनीतिमा हिजो त चाहिँ 15-20 वर्षसम्म त उहाँले एउटा चाहिँ एक छात्र राजनीतिक अभियान गर्नुभएकै हो नि। जिल्ला कार्य समिति त होइन उहाँकै मातहतमा थियो नि त र उसरी उहाँको पछिबाट उम्मेदवार हुनुहुन्थ्यो, 15 वर्ष सभापति हुनुभयो। जिल्लाको सङ्गठनलाई चाहिँ निष्कण्टक रूपमा उहाँले चलाउनु भयो होइन। शिक्षा मन्त्री हुँदाखेरि पनि उहाँले केही शिक्षकहरूदेखि लिएर सबै कुराहरूको प्रक्रियामा त उहाँ जानुभयो। अब जिल्लामा बसिरहेको स्थितिमा दुःख सुख आदि रामचन्द्र दाईहरू धेरै केन्द्रको राजनीतिमा इन्भल्भ हुनुभयो, जोशी जिल्लाको राजनीतिमा इन्भल्भ हुनुभयो। उहाँको कुनै भूमिका छैन म भन्दिनँ, तर उहाँको भूमिका रियल ट्र्याकमा हुनु पऱ्यो कि। जब उहाँको भूमिका ट्र्याक आउट हुन थाल्यो त्यसपछि कमेन्ट सुरु भएको त हो नि। भनेको अरू सबै ठाउँमा हार्नुमा पनि अब अरू उहाँको भूमिका त्यो चाहिँ त्यो सम्बन्धित उम्मेदवारहरूलाई तपाईँले बोलाएर सोध्नुभयो भने त थाहा हुन्थ्यो। उहाँले आफू निकट सबै कार्यकर्ताहरूलाई यो चुनावमा चाहिँ असहयोग गर्नका लागि उहाँले चाहिँ निर्देशन दिएको र अरू धेरै भूमिकाहरू निर्वाह गरेको भनेको मुख्य कारण चाहिँ उहाँ हुनुभयो। उहाँ नै जस्तो अब चाहिँ ल पार्टीले उहाँलाई निष्कासन गरिसके पछाडि उहाँसँग रहेका कार्यकर्ताहरू चाहिँ जुन उहाँको उम्मेदवारीको पक्षमा अथवा अरू कुरामा उहाँहरू हिँडिरहनु भएको थियो, अब ल उहाँहरू चाहिँ पार्टीमै रहने अवस्थामा एक खालको दरार चाहिँ रहन्छ कि रहन्न, त्यसलाई हटाउन तपाईँ सभापति भएको हिसाबले त्यसलाई हटाउन चाहिँ तपाईँको भूमिका चाहिँ के रहन्छ? अब सुन्नुहोस्, मैले त अब ट्विट मार्फत अनुरोध पनि ट्विट गर्नु होइन। यो चाहिँ अब एकजनालाई कारवाही भयो भन्दैमा अरू सबै भावनामा नलाग्नुहोस्, आग्रह पूर्वाग्रह होइन राजनीतिमा यहाँ हुँदैन भनेर मैले भनेको छु प्रयत्न रूपमा। म पार्टी सभापतिको हैसियतले भनेको, व्यक्तिको हिसाबले त मेरो के भूमिका रहन्छ र पार्टी सभापतिको हैसियतले मैले भने हो। र यसमा चाहिँ जो उहाँका निकटस्थ रहेर काम गर्नुभएका जो साथीहरू हुनुहुन्छ उहाँहरू सबैले अब रिन्यू गर्ने अभियानमा गइ नै राख्नु भएको छ। त्यसलाई पोजिटिभली हामीले लिएका छौँ। यो कुरामा लिएर कुनै आग्रह पूर्वाग्रहको अवस्था सिर्जना हुँदैन, त्यो कुरा म प्रष्ट रूपमा राख्न चाहन्छु। पार्टी अब अहिले कस्तो छ भने हामी एकदमै प्रतिपक्षमा छौँ। प्रतिपक्षमा भएको बेलामा जो अब रामचन्द्र पौडेल र गोविन्दराज जोशीको जिल्लामा चाहिँ जुन किसिमको भूमिका हिजो थियो, राजनीतिमा केन्द्रमा जुन किसिमको भूमिका थियो, उमेर अवस्था सबै कारणहरूले गर्दा उहाँको भूमिकालाई हामीले कति वर्षसम्म सदुपयोग गर्न सक्छौँ र होइन। अब त चाहिँ एउटा नयाँ पुस्ता आउने क्षण भइसकेको छ। त्यो नयाँ पुस्ता आउँदाखेरि पनि जिल्लाको राजनीति बचाइराख्नुपर्छ लोकतन्त्रका लागि। हिजो त बहुदल निर्दल हुँदा पनि बहुदलले जितेको जिल्ला हो नि यो त, एउटा विगतमा प्रतिष्ठा बोकेको जिल्ला हो। शिवबहादुर शर्मा जस्तो चाहिँ व्यक्ति यहाँ चाहिँ महामन्त्री भइसकेको जिल्ला हो। तर त्यो इतिहास भएको जिल्लामा जस्तो अब अहिलेको चुनावमा
सबै ठाउँमा प्रत्यक्ष हार्ने अवस्था भयो। स्थानीय तहमा चाहिँ अब उपस्थिति कङ्ग्रेसको अहिले पनि छ, तर पहिलाभन्दा त कङ्ग्रेस त इतिहासमै तनहुमाको हिसाबले भन्दाखेरि त कमजोर अवस्थामा छ नि त। अब यसबाट रिभाइभ गर्न सकिने सम्भावना चाहिँ के छ? रिभाइभ गर्न सकिन्छ। रिभाइभ गर्न सकिने स्थिति के छ भन्दाखेरि चाहिँ अहिले हामीले जुन किसिमको मेहनत होइन नि, एकले अर्कालाई सहयोग गर्दा त स्थानीय तहमा हामी पकडमा आयो नि त। एकले अर्कालाई असहयोग गरेका कारणले नै, एक अर्कासँग डराएका कारणले नै अहिले निर्वाचन पराजित हुने कुरामा अर्को एउटा पाटो। म जोशी सरको कारण मात्रै समग्र कारण हो म भन्दिनँ, त्यो अरू कारणहरू पनि छन्। त्यसमा विभिन्न फ्याक्टरहरूले त्यसलाई रोल गरेका छ चुनाव हार्ने हराउनेमा। ती फ्याक्टर अब घट्छन् हट्छन् होइन, ती जस्तो भन्नु न तपाईँले अब जस्तो अब गोविन्दराज जोशी पार्टलाई एउटा चाहिँ हामी अब अर्को पार्टमा राखौँ है, जस्तो उहाँलाई पार्टीले कारवाही गरेको छ, त्योभन्दा बाहेक पनि त अरू तपाईँले अहिले भन्नुभएको थियो नि पावर सेन्टरहरू त अरू पनि तनहुमा छन् होइन, उहाँहरू बिच पनि त एक खालको प्रतिस्पर्धा त फेरि छ त होला। सबै मान्छेले, सबै उम्मेदवारले, सबै आफूलाई चाहिँ केन्द्रीय नेतृत्व भन्नेहरूले पनि हारिसकेपछि त उहाँहरूले आत्मसमीक्षा गर्नु होला नि त। के कारणले हारियो, यसमा हाम्रो आफ्नो के भूमिका रह्यो, हामीले उपयुक्त भूमिका निर्वाह गऱ्यौँ गरेनौँ। हामीले सबै हिजो चाहिँ रामचन्द्र पौडेल र गोविन्दराज जोशीका बिचमा जस्तोसुकै कटुता है, निर्वाचन क्षेत्रदेखि लिएर धेरै कुरामा साटफेर हुँदा पनि कटुता थियो भन्थ्यो, तर उहाँहरू त उम्मेदवार भएर भोट हाल्न जानुहुन्थ्यो नि त। तर अहिलेको चाहिँ त्यो उम्मेदवारहरू, केन्द्रीय सदस्यहरू पनि भोट हाल्न नजाने भन्ने कुरा त्यो गम्भीर कुरा हो नि त। त्यसलाई सबैले आत्मसमीक्षा गर्नु होला नि त उहाँहरूले। त्यो आत्मसमीक्षा गर्दाखेरि सबैको सहयोग सबैलाई नभएसम्म निर्वाचन जितिँदो रहेनछ भन्ने कुरा त उहाँहरूले समीक्षा गर्नु होला नि त। जस्तो कङ्ग्रेसमा चाहिँ एउटा उहाँहरू केन्द्रीय सदस्य हुनुहुन्छ, मैले धेरै कुरा म भन्न चाहन्न, तर के भन्दाखेरि चाहिँ मानिसले देख्ने तथ्य जे हो, तथ्यलाई ढाँटेर अरू कुरा लुकाएर लुक्दैन नि त। जस्तो अर्को कुरा चाहिँ तनहुमा चाहिँ अब आम कार्यकर्ताहरूको चाहिँ कुराको सुनवाई अलिक कम हुन्छ कि कुनै नेता मार्फत गयो भने चाहिँ त्यो नेताको नेताको उपस्थितिको कारणले गर्दाखेरि आफ्नो कुरा सुनाइ हुन्छ, तर आम कार्यकर्ताले चाहे पदमा अपेक्षा गर्ने कुरा होस् अथवा अरू कुरामा होस् सुनवाई कम हुन्छ भनेर भनिन्छ। जस्तो अब स्थानीय तहको अथवा अरू टिकटहरू वितरण हुँदाखेरि पनि अलि नेताको नजिक भएका, कुनै न कुनै नेताको नजिक भएकाले टिकट पाउने, अरू नपाउने हुँदाखेरि त अरू पनि त त्यो एकैवटा गुटमा नजाने हो भने त फेरि हामी पनि पाइन्न कि अवसर भन्ने चिन्ता छ नि त। अब यसमा हामीले के गर्नुपर्छ भने त्यसको समीक्षा पनि गर्न जरुरी छ। 85वटा तनहुको ओडामा हामीले 50 ओडा जितेका छौँ, 50वटा ओडा जितेका छौँ। त मलाई लाग्छ रामचन्द्र दाइले भनेर चाहिँ कुनै पनि ओडाध्यक्ष एउटा पनि मान्छे कोही भयो जस्तो मलाई लाग्दैन। हामीले त्यहाँको स्थानीय साथीहरूको बुझाइ, मैले रामचन्द्र पौडेल मात्रै भने तथ्यले भनेको कुरा जे देखाउँछ त्यसमा गर्दाखेरि हामीले 50 ओडा जित्न त सफल भयो नि त। त्यस्तै तपाईँको चाहिँ 20वटा चाहिँ प्रमुख उपप्रमुखहरूको उपाध्यक्ष अध्यक्षहरूको चाहिँ सिटमा हामीले 12 सिट त जित्न सक्यौँ। जिल्ला समन्वय समिति हामीले बनाउन सक्यौँ। त्यसमा चाहिँ त्यो कुरा होइन, कसैले जसले प्राप्त गर्नुहुन्न, जसरी पाउनुहुन्न, त उहाँहरूले त्यो भन्ने कुरा ठिकै होला, तर सकेसम्म सन्तुलित उम्मेदवार र सबै क्रियाशील हुन सक्ने, सबै क्रियाशील हुने किसिमको चाहिँ एउटा वातावरण हामीले निर्माण गरेको हो भन्ने हामीलाई लाग्छ। जस्तो अब अहिलेको अवस्थामा नेकपा सत्तामा छ र बहुमत सहित सत्तामा छ। यो अवस्थामा अब तनहुमा काङ्ग्रेसले अब माथि जानको लागि त अहिले पनि नेकपा एकीकृत अवस्थामा पार्टी भएको हिसाबले त अनि नेकपालाई जितेर जान सक्ने सम्भावना कसरी रहन्छ त नि? नेकपालाई जितेर हामी जान सक्छौँ। एक त परस्परको सद्भावलाई हामीले बढाउनु पर्यो, आग्रह पूर्वाग्रह राजनीतिलाई हामीले अन्त्य गर्नु पर्यो होइन, र मुख्य अनुशासन चाहिँ लाई हामीले कायम राख्नु पर्यो होइन, र पार्टीको हितमा तथ्यपरक भएर, निष्ठापरक भएर हामी चाहिँ अगाडि बढ्यौँ भनेदेखि र सबैले सबैलाई सहयोग र सद्भाव गर्ने वातावरण निर्माण गऱ्यौँ भनेदेखि त्यो हुन्छ। काङ्ग्रेसभित्रकै मतभिन्नता, काङ्ग्रेसभित्रकै चाहिँ मनोमालिन्य र एकले अर्कालाई चाहिँ जुन किसिमको अवमूल्यन गर्ने परिपाटी छ, त्यो परिपाटीले चाहिँ गर्दाखेरि हामी अलिकति विक भएको हो। अब यो चाहिँ हिजो के थियो भन्दाखेरि चाहिँ पार्टीका प्रतिको मान्छेको निष्ठा, भरोसा र पार्टीमा अलिकति मान्छेहरू आबद्ध थियो। अब त नयाँ मान्छेहरू पनि आउन थाले होइन। अब अलिकति मेटेरियलिस्टिक एप्रोचमा पनि मानिसहरू जान थालेको हुनाले पनि, समय पनि अलिकति भौतिकवादी चिन्तन चाहिँ ज्यादा चाहिँ जोडिन थालेको हुनाले पनि समस्याहरू चाहिँ केही आएका छन्। ती समस्यालाई समाधान गर्दै अब अगाडि बढ्ने क्रममा चाहिँ हामीहरू चाहिँ छौँ। मलाई लाग्छ यो नेकपाभित्रको पनि द्वन्द्व छ, नेकपाभित्र पनि थुप्रै नेकपाको द्वन्द्वले फाइदा हुन्छ काङ्ग्रेसलाई भन्नु। अनि हिजो चाहिँ विभिन्न किसिमका होइन राप्रपा, नेकपा र हामीहरूको बिचको द्वन्द्व चाहिँ होइन को बिचमा लडाइँ हुँदा जहिले पनि काङ्ग्रेस माथि थियो।
अब अहिले करिब राप्रपाको चाहिँ स्थिति नगर्ने जस्तो भइसकेको छ। अब नेकपा र माओवादीको जुन पोजिसन हो त्यो पनि अहिले एकै ठाउँमा जोडिँदाखेरि एउटा फ्याक्टर त त्यो पनि निर्वाचन मैले हार्नका विभिन्न फ्याक्टरहरूमध्ये वान अफ द फ्याक्टर त त्यो पनि स्थिति हो। तर त्यसलाई पनि क्रस गरेर अगाडि बढ्ने कुरामा हामी प्रयत्नशील छौँ। जस्तो तपाईँ अहिले क्रियाशील सदस्यता वितरणको चाहिँ समय छ, यसमा चाहिँ अब कति क्रियाशील सदस्य थपिन्छन् अब काङ्ग्रेसमा? क्रियाशील सदस्य अहिले हामीसँग 8112 सदस्य छन्। 8112 सदस्यमध्ये केही सदस्यहरूको चाहिँ मृत्यु भइसकेको अवस्था छ। केही सदस्यहरू बसाइँ सरेर चितवनतिर काठमाडौँतिर अन्यत्र गइसकेको स्थिति छ। अलिकति केही 10-20 जना चाहिँ हाम्रो पार्टी छोडेर गएको स्थिति पनि छ। केही साथीहरू हामी अब बुढो भयौँ, अब हामी चाहिँ विविध कारणहरूले गर्दा पार्टीमा क्रियाशील हुन सक्दैनौँ, हाम्रो सदस्यता अब रिन्यू नगर्ने हो कि भनेर भने पनि स्थिति छ। त्यसो भने चाहिँ हामीलाई के लाग्छ भने त्यसमध्ये करिब 400-500 सदस्यहरू चाहिँ पुरानो मृत्यु हुने, सरेर जाने र रिन्यू नगर्ने सदस्यहरूको लाई हटाउँदाखेरि 7500 जति हाम्रो चाहिँ नयाँ सदस्य नवीकरणको स्थिति सृजना होला भन्ने हाम्रो आकलन छ अहिले। र अहिले केन्द्रले चाहिँ सबै पक्ष केन्द्रीय समितिले के भन्यो भने जुन क्रियाशील सदस्यता जहाँ जहाँ छ, क्रियाशील सदस्य भने त्यसले निर्वाचनसँग जोडिन्छ, निर्वाचनमा त्यसले भाग लिन्छ होइन। ती क्रियाशील सदस्यहरूले नै प्रतिनिधि छान्ने भएको हुनाले त्यो स्थिति सृजना भएको छ। तसर्थ हामीले चाहिँ त्यो नयाँ सदस्यता चाहिँ ठ्याक्कै जति जिल्लाको नवीकरणको सङ्ख्या छ त्यसको 50% मात्रै नयाँ सदस्यता दिने भनेर केन्द्रले चाहिँ सर्कुलर गरे हुनाले माग चाहिँ प्रशस्त छ। हरेक वडामा तपाईँको चाहिँ अहिले भइरहेको सदस्यताभन्दा पनि बढी मागहरू आएछ। निवेदन दिने कुरामा कुनै आपत्ति भएन। त्यसमा छानबिन गर्दै जाँदाखेरि चाहिँ अहिले सदस्यहरू जसरी हुन्छ त्यसको 50% मात्रै उहाँले सदस्यता प्राप्त। जस्तो अब यसले चाहिँ अब अहिले प्रादेशिक संरचनामा पनि गएको अवस्थामा अब चाहिँ जस्तो पहिला जति नै महाधिवेशन प्रतिनिधिहरू रहने त नहोला, बढ्ने होला। अब तनहुँमा चाहिँ त्यो संरचना कसरी, कति जति चाहिँ महाधिवेशन प्रतिनिधि हुने अनि स्थानीय तहबाट कति आउने त्यो चाहिँ यकिन भइसकेको छ कि के छ? त्यसको चाहिँ के छ भने हाम्रो विधानले स्पष्ट गरिरहेको छ त्यो कुरामा क्रियाशील। पहिलो कुरा हामी के बुझ्नु पऱ्यो भने यदि ओडाको सभापति हुनु छ भने 1 वर्ष क्रियाशील सदस्य भइसकेका हुनुपर्छ होइन। पहिला त के थियो विधानमा 1 वर्ष क्रियाशील सदस्यता लिएको नभएसम्म निर्वाचनमा भाग लिन नपाउने भन्ने थियो। त्यसलाई अहिले 1 वर्ष नभए पनि निर्वाचनमा चाहिँ भाग लिन पाउने। तर निर्वाचनमा भाग लिँदाखेरि पनि त्यो 1 वर्ष क्रियाशील सदस्य भएकोले मात्रै ओडाको सभापति हुन पाउँछ। 2 वर्ष सभापति भएकोले मात्रै गाउँ या नगरपालिकाको सभापतिमा चाहिँ लड्न पाउँछ। 3 वर्ष भएपछि प्रदेशको चाहिँ सभापति र प्रदेश प्रतिनिधिमा लड्न पाउँछ। 4 वर्ष भएपछि मात्रै प्रतिनिधि सभा चाहिँ सभापति र महाधिवेशन प्रतिनिधिमा लड्न पाउँछ भनेर विधानले त्यो वर्ष तोकिदिएको छ एकातिर। अहिले हामी कहाँ के देखिन्छ भने हरेक वडाबाट 150 सम्म क्रियाशील सदस्य भएको ठाउँमा 6 जना खुल्ला सदस्य, खुल्ला चाहिँ क्षेत्रीय प्रतिनिधिहरू खुल्ला, क्षेत्रीय प्रतिनिधि नै भन्छ, क्षेत्रीय प्रतिनिधि भन्छ। 6 जना खुल्ला, 3 जना महिला खुल्ला, महिलाको पनि खुल्ला छ 9 जना, 3 जना महिला सहित 9 जना खुल्ला हुन्छ। र अनि समावेशीमा चाहिँ 2 जना महिला सहित 6 जना समावेशी आधारमा त्यहाँ दलित, जनजाति, खस, आर्य, मधेसी, मुस्लिम लगायतको पिछडा वर्ग भनेर त्यो चाहिँ दिएको छ। त्यो प्रत्येक वडामा भनेपछि अनि 1 जना सभापति, वडा सभापति हुने भएपछि हरेक वडामा तपाईँको चाहिँ न्यूनतम 6 जना खुल्ला, 6×4=10 भनौँ, 6×4=10 समावेशीमा पनि 4 जना आउने भएको हुनाले 10 जना पुरुष हुन सक्ने, पुरुषभित्र त्यहाँ महिला खुल्ला भएपछि त अरू पनि आउन सक्ने भए। 5 जना महिला अनिवार्य, हरेक वडामा 5 जना महिला अनिवार्य, 1 जना सभापति गरेर 16 जनाको प्रतिनिधित्व हुन्छ। 150 भन्दा बढी 100 थप सदस्य भयो भने 1, 2, 4, 5, 10, 50 को सम्म छैन, 100 थप अथवा 350 भयो भने 250 भयो भने थप 6 जना, फेरि 2 जना महिला सहित 6 जना भनेपछि त अब त ठुलो धेरै क्षेत्रीय प्रतिनिधि पनि पहिलाभन्दा धेरै आउने भयो। हरेक वडाबाट तनहुँबाट चाहिँ करिब 1500
50 को हाराहारीमा अहिले क्षेत्रीय प्रतिनिधिहरू हुन्छ भनेपछि त यो ओभरअल जिल्लाभरि। सभापतीय चुनाव यो जिल्ला नेतृत्वको प्रतिस्पर्धा त अझ कडा त्यो त उपसभापतिको निर्वाचन हुन्छ। अहिले सचिवको सहसचिवको चाहिँ डाइरेक्ट इलेक्सन हुने भएको हुनाले चाहिँ उनीहरूले चाहिँ करिब 1550 को प्रतिनिधिहरूको बिचमा चुनाव लड्नुपर्छ। अनि पदहरू पनि अब त अलिक धेरै सृजना होला नि त? पदहरू चाहिँ धेरै सिर्जना छ र डाइरेक्ट इलेक्सनमा जाने खालको पदहरू छ। खालि कोषाध्यक्ष मात्रै मनोनित पदहरू छ। यो चाहिँ यसरी भयो। अब अर्को चाहिँ तपाईँको म के भनौँ भन्दाखेरि वडा समितिमा सभापति सहित 2 जना सभापति, उपसभापति 2 जना सचिव, 2 जना सहसचिव, कोषाध्यक्ष मनोनित अनि सदस्यहरू यही ढङ्गबाट वडाहरूमा हुनेछन्। भनेपछि करिब महाधिवेशन प्रतिनिधि चाहिँ अब प्रदेशको लागि छुट्टै अनि केन्द्रको लागि छुट्टै हुन्छ कि? छुट्टै महाधिवेशन प्रतिनिधि सभा भनेपछि जस्तै तनहुँमा 4 वटा प्रदेश सभा क्षेत्र छ, निर्वाचन क्षेत्र छ। 4 वटा। निर्वाचन क्षेत्र नम्बर 1 मा 2टा छ, निर्वाचन क्षेत्र नम्बर 2 मा 2टा छ। 4 वटा छन्। यो 4 वटाबाट 5 जना अनिवार्य महिला, 10 जना र 1 जना सभापति सहित 16 जना। 16 दुना 32, 32 दुना 64, 64 जना प्रदेशको गण्डकी प्रदेश सभाका लागि उनीहरू प्रतिनिधिहरू निर्वाचित हुन्छ। अनि एउटा निर्वाचन प्रतिनिधि सभा निर्वाचन क्षेत्र भनेको त 2टा प्रदेश सभा क्षेत्रको बिचमा एउटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट 25 जना महाधिवेशन प्रतिनिधि हुन्छ। भनेपछि 50 जना त महाधिवेशन प्रतिनिधि भयो दुईतिर। भनेपछि अब त पद पाएन भन्ने मान्छेलाई त पद धेरै हुने भयो। अधिकांश त्यसबाट त कुनै आग्रह पूर्वाग्रह राख्नुपर्ने स्थिति नै छैन। अलिकति योग्य, दक्ष, अलिकति निष्ठा भएको, निरन्तरता भएको साथीहरूले चाहिँ जिल्लामा त्यही खालको पद छ। क्षेत्रीय समितिहरूमा चाहिँ पदहरू छन्, पदाधिकारीहरू नै धेरै छ। त्यसबाट अहिलेको व्यवस्थापनमा चाहिँ त्यति कठिनाइ हुन्छ, साँघुरो हुन्छ भन्ने मलाई लाग्दैन। त्यो हुन्छ, चुनाव हुनसक्छ। जस्तै काठमाडौँमा अस्ति हामीले चाहिँ कति थियो 12 त्यहाँ 36 जना हाम्रो चाहिँ यो 3टा निर्वाचन क्षेत्रमा एउटा निर्वाचन क्षेत्रबाट 12 जना जान्थ्यो भने 36 जना हुन्थ्यो भने अब अहिले 50 जना हुने। जस्तो युवा नेतृत्व, युवाहरूले पनि अब चाहिँ हामीले अब नेतृत्वको अवसर धेरै पाएनौँ भनेर चाहिँ जुन गुनासो छ, अब जस्तो आगामी दिनमा तपाईँहरूको पदहरूमा त्यो युवा सहभागिताको चाहिँ प्रतिशत अथवा त्यसरी हुन्छ कि कसरी हुन्छ? युवाहरूले चाहिँ अलिकति ठाउँ पाएनौँ भन्ने काङ्ग्रेसमा पहिलेदेखि गुनासो सुने। अब युवाहरूको ठ्याक्क अब युवाहरू भने अब हाम्रो चाहिँ विश्वबहादुरजी सचिवै भइसक्नुभयो, उहाँ पनि युवै हो होइन, 50 काट्नु भएको छैन जस्तो लाग्छ उहाँ पनि होइन। अब अरू युवाहरूको पनि प्रशस्त सम्भावना छ। अब अहिले यतिखेर किनभने यति धेरै पदहरू छन्, ती भएका पदहरूलाई व्यवस्थापन गर्नको लागि त हामीले चाहिँ युवाहरूलाई पनि प्रशस्त मात्रामा समेट्न सक्छौँ अहिले। अब पुराना मान्छेहरूबाट मात्रै चल्ने स्थिति पनि छैन। युवाहरू कतिपय मान्छेहरूले त हात पनि झिकिसक्नु भएको छ होइन। उहाँहरूले हामी त अब एकदमै सहानुभूति मात्रै राख्छौँ, हामीले अरू कुराको सहयोग गर्छौँ। अब यो निर्वाचनमा चाहिँ यो हामी चाहिँ त्यति सहभागी हुनु भन्नुभएको छ। अब युवाहरू हुन्छन्, तर अब युवाहरूको के छ भन्दाखेरि चाहिँ युवाहरू पनि स्वतन्त्र युवाहरू, पार्टीभित्र पनि स्वतन्त्र विचार भएका, अलिकति भिजन भएका केही युवाहरू पनि छन्। अब अरू केही चाहिँ युवाको नाउँमा चाहिँ अलिकति गडाङडुडुङ गर्ने पनि युवाहरू हाम्रो प्रशस्त मात्रामा हुनुहुन्छ होइन। त्यसमा अब सबैको व्यवस्थापन चाहिँ निश्चय पनि आगामी निर्वाचनले गर्छ भन्ने मलाई लाग्छ। हामी अन्तिमतिर छौँ। एउटा प्रश्न चाहिँ तपाईँलाई अब अन्तिममा सोध्नै पर्छ जस्तो लाग्यो। जस्तो अब नयाँ नेतृत्व पनि अब को कसरत पनि अब सुरु हुँदैछ। अहिले चाहिँ तपाईँहरूको पार्टी कार्यालयमा केही समय अगाडि त्यहाँ चहलपहल, तर चाहिँ बाइकहरू रोकेको हेर्दाखेरि ठुलो चहलपहल देखिएको थियो। नेताहरू कोरोनाकै बिचमा पनि अहिले आएर चाहिँ चहलपहल बढिरहेको छ। अब नयाँ नेतृत्वको चयन हुँदैछ, स्वाभाविक यो चहलपहल त बढ्यो। अब नेतृत्वमा अब तपाईँ अहिले सभापति पनि हुनुहुन्छ होइन, तपाईँ आफै दोहोरिने सम्भावना चाहिँ कति छ? मैले अहिलेसम्म केही सोचेको छैन। अब थुप्रै साथीहरूले प्रस्ताव चाहिँ गर्नुभएको छ, तर मैले सुरुमै लड्दा पनि म एकपटक मात्रै हुने हो भनेर मैले त्यो वचनपत्र दिएको थिएँ होइन। त्यसबाट अहिले मैले सभापति लड्ने बारेमा केही पनि विचार गरेको छैन, सोचेको छैन। भनेको अब तपाईँ प्रक्रियामा जानु भने त्यो कहिले थाहा पाउँछ? अहिले यो चाहिँ के छ भने अहिले क्रियाशील भदौसम्म क्रियाशील सदस्यताको नवीकरण र नयाँ सदस्यताको यो अब अलिक के छ भन्दाखेरि क्रियाशील सदस्यता बाँडियो, यता बाँडियो, उता बाँडियो, यो भयो त्यो भएन पुगेन भनेर एक किसिमको अलिकति तरङ्ग चाहिँ फैलिने बेला हो। भदौसम्म त्यसलाई हामी व्यवस्थापन गर्छौँ। व्यवस्थापन गरिसकेपछि अब फागुनमा चाहिँ जो अधिवेशन हुने भन्ने चाहिँ
महाधिवेशन हुने भन्ने सन्दर्भ छ। अब त्यो महाधिवेशन पनि कतै नगर्न नहुनको लागि चाहिँ प्रयत्न भएको छ कि भन्ने पनि तरङ्गहरू आएका छन् होइन। त्यो चाहिँ कसले नगर्छ? अब यो कोरोनाको कारण पनि अलिकति चाहिँ अब सबभन्दा ठुलो बहाना त अहिले कोरोनै छ नि होइन। भनेको नेतृत्व चाहिँ त्यो समयमा गर्न चाहँदैन भनेर आरोप गर्नु। त्यही किसिमको चाहिँ कुराहरू चाहिँ अगाडि बढिरहेका छ होइन। त्यसमा यदि त्यो निर्वाचन भयो भने अलिक ढिलो जान्छ। ढिलो जाने कुरालाई अहिले हामीले तर्क वितर्क गरेर यो र ऊ भनेर अनि मानिसहरूमा चाहिँ सबभन्दा ठुलो के भने पहिला आफूलाई केन्द्रमा राखेर अनि अरू चाहिँ यता र उता गर्ने कुरा यहाँ धेरै बढिराखेको छ। त्यसबाट यो चाहिँ कुरामा चाहिँ अहिले मैले मेरो बारेमा सोचेको छैन। सम्भवतः म साहित्य सभापतिमा उठ्दिनँ। मैले अहिले यति मात्रै भन्न चाहन्छु। सम्भवतः उठ्दिनँ भनेपछि अरूलाई बाटो खुलाउनुहुन्छ तपाईँले एकदमै के होइन? पछि फेरि होइन माग आयो अब कार्यकर्ताहरूबाट चाहिँ त्यो स्थिति अहिले मैले सोचेको छैन। मैले भनिसकेँ। हुन्छ, यहाँ हामीलाई समय दिनुभयो, विचार दिनुभयो, यहाँलाई धेरै धेरै हस् हस् धन्यवाद। Thank you.